नमस्कार। आज कुरा गरौँ एउटा यस्तो आइपिओको जसले बजारमा साँच्चीकै एउटा तरङ्ग नै ल्याइदियो। होटल फरेस्ट इनको आइपिओ। हजारौंको सपना र लगानी जोडिएको यो आइपिओ लटरीमा आखिर कसको भाग्य चम्क्यो त? आउनुहोस् यो पुरै कथालाई विस्तारमा हेरौँ। सायद आवेदन दिने सबैको मनमा एउटै प्रश्न थियो होला, के मेरो नाम पर्यो? यत्रो ठुलो भिडमा आखिर कतिजनाले सेयर पाए त? र जवाफ हो, जम्मा 3,32,000 जना आवेदकहरू हो। 3,32,000 जना भाग्यमानीले सेयर पाए। अब यो संख्या सुन्दा त ठुलै लाग्ला, तर जब आवेदन दिनेहरूको कुल संख्या थाहा हुन्छ तब थाहा हुन्छ कि यो वास्तवमा कति थोरै हो। अनि ती जो भाग्यमानी विजेताहरू थिए नि, उनीहरू प्रत्येकले गोला प्रथाबाट ठ्याक्कै 10 किता सेयर हात पारे। यसको मतलब एकदमै सिधा थियो, कि त 10 किता कि त रित्तो हात, बीचको कुनै विकल्प नै थिएन। तर यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ, किन सबैले सेयर पाएनन् त? आखिर किन यो भाग्यको खेल, यो गोला प्रथाको नै आवश्यकता पर्यो? हो, यसको जवाफ लुकेको छ सेयरको लागि मचिएको त्यो अविश्वसनीय दौडमा। कुरा के थियो भने, कम्पनीले सर्वसाधारणका लागि जम्मा 33,20,000 किता सेयर मात्र बिक्रीको लागि खुलाएको थियो। भन्नुको मतलब पुरस्कार यति नै थियो, तर दावेदारहरू भने धेरै थिए। ल अब कथाको सबैभन्दा रोचक पाटोमा लागौं। बिक्रीमा राखेको सेयर त थाहा भयो, तर माग चाहिँ कति थियो होला? एकछिन सोच्नुस् त, कति गुणा बढी माग आयो होला? यो साँच्चै पत्याउनै नसक्ने खालको छ। वैध आवेदकहरूबाट कुल 2,57,45,700 किता सेयरको लागि माग आएको थियो। यसले के देखायो भने माग र आपूर्ति बीच सानो खाडल होइन, एउटा महासागर नै थियो। यो चार्टले त पुरै अवस्थालाई छर्लङ्गै पार्छ। हेर्नुस् त, एकातिर 33 लाख किता सेयर थियो अनि अर्कोतिर त्यसको लगभग 8 गुणा बढी, अर्थात् 2,57,00,000 भन्दा बढी किताको माग। माग र आपूर्ति बीच कति ठूलो अन्तर छ यहाँ स्पष्ट देख्न सकिन्छ। अनि यो माग कुनै सानो समूहबाट आएको थिएन है। यो दौडमा 23,71,000 भन्दा बढी मानिसहरू सहभागी थिए। यसले नेपाली शेयर बजारमा लगानी गर्न मानिसहरू कति आतुर छन् भन्ने कुरा पनि देखाउँछ। तर कथा यतिमै सकिँदैन। सर्वसाधारणलाई दिएको शेयर त एउटा ठूलो केकको एउटा टुक्रा मात्रै थियो। त्यो पुरै केक चाहिँ कसरी बाँडियो त? आउनुहोस् अब त्यो बाँडफाँडको हिसाब किताब पनि बुझौँ। यो बुझ्नुभन्दा पहिला कोटा भनेको के हो त्यो छोटकरीमा बुझिहालौँ। आइपिओमा केही निश्चित प्रतिशत शेयर कर्मचारी, म्युचुअल फन्ड वा विदेशमा रहेका नेपालीहरू जस्ता विशेष समूहका लागि छुट्याइएको हुन्छ, जसलाई नै कोटा भनिन्छ। ल यो चार्टमा हेरौँ त, कम्पनीले निकालेको कुल 40 लाख किता सेयरमध्ये सबैभन्दा ठूलो हिस्सा 83% सर्वसाधारणलाई दिइयो। बाँकी रहेको मध्ये 10% विदेशमा रहेका नेपालीलाई, 5% म्युचुअल फन्डहरूलाई अनि 2% कम्पनीकै कर्मचारीहरूका लागि छुट्याइएको थियो। यत्रो चर्चा, यत्रो दौडधोप, आखिर कुन कम्पनी थियो जसले यति धेरै लगानीकर्ताको ध्यान खिच्यो? ल अब पर्दा पछाडि हेरौँ र होटल फरेस्ट इनलाई अलि नजिकबाट चिनौँ। यो कम्पनीको यात्रा सन् 2010मा सुरु भएको रहेछ। एउटा ठूलो फड्को तब मार्यो जब यसले विश्व प्रसिद्ध हलिडे इन ब्रान्डसँग साझेदारी गर्यो। 2023मा सञ्चालनमा आउने लक्ष्य राखेको यो कम्पनीले आज सफलतापूर्वक आफ्नो आइपिओको यात्रा पनि पूरा गरेको छ। यहाँ होटलको एउटा छोटो परिचय छ। यो काठमाडौँको बुढानीलकण्ठमा बन्न लागेको एउटा महत्वाकांक्षी 5 तारे होटल परियोजना हो। 102वटा कोठा र हलिडे इन जस्तो प्रतिष्ठित नाम जोडिएपछि यसले पर्यटन क्षेत्रमा ठूलै सम्भावना बोकेको देखिन्छ। अब कुरा गरौँ कम्पनीको वित्तीय स्वास्थ्यको। केयर रेटिङ्स नेपालले यसलाई केयर एनपी BB- रेटिङ दिएको छ। अब यसलाई सरल भाषामा बुझ्नुपर्दा यसले कम्पनी आफ्नो आर्थिक दायित्व पूरा गर्न सक्षम छ, तर त्यसमा केही मध्यम स्तरको जोखिम पनि छ है भन्ने सङ्केत गर्छ। आइपिओको बाँडफाँड त एउटा अध्यायको अन्त्य मात्र हो। अब सुरु हुन्छ अर्को अध्याय, जहाँ लगानीकर्ता र बजारले कम्पनीको भविष्य कस्तो हुन्छ र यसको सेयरले कस्तो प्रदर्शन गर्छ भनेर नजिकबाट हेर्नेछन्। यदि यो आइपिओबाट एउटै कुरा सिक्नुपर्ने हो भने त्यो के हो भने, लगानीकर्ताहरूले यो नयाँ होटलमा ठूलो विश्वास देखाएका छन्। यो अभूतपूर्व मागले बजारको उत्साह र आशालाई छर्लङ्गै पारेको छ। र अब अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न, के यो सुरुवाती उत्साह दोस्रो बजारमा पनि देखिन सक्ला? के होटल फरेस्ट इनको सेयरले बजारमा आएपछि आकाश छुला त? हो,
यसको जवाफ त समयले नै दिनेछ र हामी सबै त्यसकै प्रतीक्षामा हुनेछौँ।